कुरालाई हामीले फास्ट ट्र्याकको कुरा गर्दैछौँ, तुरन्तै सबै क्लियरेन्सको कुरा गर्दैछौँ भने स्वदेशी लगानीकर्तालाई पनि सेम लेभलमा राखौँ, हामी स्वदेशीलाई चाहिँ अलिकति हेला चाहिँ नगरौँ भन्ने भन्ने एउटा कुरा चाहिँ हामीले स्ट्रङली राखेका छौँ होइन, किनभने हामीलाई लगानी चाहिन्छ, यसमा कुनै दुई मत छैन। हाम्रो अर्थतन्त्र दिलभूषणजी जस्तै एभरेजमा 4-5% बढिरहेको छ हाम्रो जिडिपी ग्रोथ, योभन्दा बढी बढ्ने हो भने कुनै न कुनै हामीले नयाँ सोच नल्याइकन यो बढ्दैन, र यो 4-5% बढाउनुको लागि एउटा विदेशी लगानी नभइकन यो बढ्न सक्दैन, र विदेशी लगानी आउँदाखेरि त्यसको प्रोज एन्ड कन्स, त्यसको पक्ष सकारात्मक पक्ष र नकारात्मक पक्ष दुइटै रहन्छ, र यो कुरा चाहिँ हामीले सम्झेर उनीहरूलाई चाहिँ हामीले बोलाउनुपर्छ, जज गर्नुपर्छ कि कुन क्षेत्रमा हामीलाई विदेशी लगानी चाहिएको छ, कुन क्षेत्रमा नभए पनि हुन्छ, र पक्कै पनि यो भन्दै गर्दाखेरि हामीले सबै कुरा पोजिटिभ छ भन्न पनि म सक्दिनँ, धेरै कुरा अहिले पनि सुधार गर्नको लागि आवश्यकता छ।